रोटी भन्ने विषयमा वचन लिएर आएको छु र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि हाम्रो शरीर स्वस्थ होस्, हामी चङ्गाई अवस्थामा रहौँ भन्ने प्रभु येशूको इच्छा तपाईको जीवनमा छ। र आजको वचनको थालनीको पद चाहिँ म तेस्रो यूहन्नाको पुस्तक 1 अध्यायको 2 पद पढेर आजको वचनको थालनी म गर्न गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा परमेश्वरको वचनले हामीलाई स्पष्ट यो भनेको छ कि हाम्रो स्वास्थ्य पनि ठिक होस् भन्ने चाहिँ प्रभुको इच्छा छ। र एकपटकको कुरा हो, एक कनानी स्त्री प्रभु येशू भएकोमा आउनुभयो र उहाँले चाहिँ भन्नुभयो कि मेरो छोरीलाई भूत लागेको छ, कृपया गरिकन तपाईँले निको पारिदिनुहोस् भनिकन उहाँले अनुरोध गर्नुभयो। र प्रभु येशूले प्रतिउत्तरमा त्यो कनानी स्त्रीलाई भन्नुभयो कि चङ्गाई चाहिँ बालकहरूको रोटी हो, यो अरूलाई दिन मिल्दैन, यानि पशु पक्षीहरूलाई हामीले फ्याँकिदिन मिल्दैन भनिकन प्रभुले यस प्रकारले उत्तर दिनु हुँदाखेरि यो जो टेबलमा बालकले खाँदै गरेको रोटी तल झरेर त अरू पशु पक्षीले पनि त खान सक्छ नि भनेर चाहिँ उहाँले भन्नुभएपछि तिम्रो विश्वास ठुलो रहेछ, जाऊ र तिम्रो छोरी चाहिँ तिम्रो घरमा निको भइसकेको हुनेछ भनिकन प्रभु येशूले भन्नुभयो। नभन्दै यो कनानी स्त्री फर्केर आफ्नो घरमा जानुभयो। घरमा जाँदाखेरि छोरी निको भएको उहाँले पाउनुभयो। र सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु भएको समयमा उहाँले चङ्गाई यानि रोग निको पार्ने कुरा चाहिँ उहाँमा विश्वास गर्नेहरूको लागि चाहिँ यो चाहिँ रोटी खाए बराबर नै हो, यो चाहिँ एउटा स्वर्गीय रोटी नै हो भनिकन प्रभु येशूले त्यस खण्डमा भन्नुभएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा यो हामीलाई स्पष्ट गरेको छ, हाम्रो आत्मा मात्र चङ्गाई होइन, तर हामीले जो ओडेको माटोको शरीर छ, यो शरीर पनि चङ्गाई रहेको होस्, तपाईँ सञ्च हुनुहोस्, तपाईँ सुविस्तासँग प्रभुको आराधना गर्न सक्नुहोस् भन्ने चाहिँ प्रभुको इच्छा तपाईँको जीवनमा छ। र तपाईँको शरीरको विषयमा पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदले यो भनेको छ कि तपाईँको शरीर चाहिँ पवित्र आत्मा परमेश्वरको मन्दिर हो भनेर चाहिँ बताइएको छ। र यो मन्दिरलाई चाहिँ नाश हुन दिन हुँदैन भनिकन पनि प्रभुले त्यहाँ स्पष्ट आफ्नो वचनबाट गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जो शरीर छ यो शरीर चाहिँ चङ्गाई होस्, निको होस् र तपाईँ स्वस्थ रहनुहोस् भन्ने चाहिँ प्रभु येशूको इच्छा छ। र हामीले पवित्र बाइबलको पुरानो करारमा प्रभु येशू धरतीमा हाम्रो पाप क्षमा गर्नको लागि आउनुभन्दा अगाडिको भागलाई चाहिँ पुरानो करार भनिन्छ। पुरानो करारमा पनि परमेश्वरले मानिसहरूलाई चङ्गाई गर्नुभएको हामी देख्दछौँ। र नयाँ करारमा र उहाँ आइसक्नु भएपछिको अवस्थामा पनि उहाँले मानिसहरूलाई निको पार्नु भएको हामी देख्दछौँ। र पुरानो करारमा पनि धेरै यस्तो घटनाहरू छ जहाँ सृष्टिकर्ता परमेश्वरले धरतीमा रहेका मानिसहरूलाई निको पार्नु भएको छ। र ती घटनाहरूमध्ये एउटा घटना जो गन्तीको पुस्तक 21 अध्यायमा त्यहाँ रेकर्ड भएको छ, त्यस जग्गामा चाहिँ यो प्रकारको अवस्था छ, जो मरुभूमिमा भएर उहाँहरू गइराख्नु भएको समयमा इजरायलीहरू एकदमै अधैर्य हुन पुग्न भयो र उहाँहरूले परमेश्वर र मूसाको विरुद्धमा गनगन गर्न सुरु गर्नुभयो, हामीलाई किन मिश्र देशको दासत्वबाट निकालेर तपाईँले यहाँ ल्याउनुभयो भनेर चाहिँ यो अधैर्यपूर्ण तरिकाले चाहिँ उहाँहरूले चाहिँ परमेश्वरको विरुद्धमा र मूसा जो उहाँहरूको पास्टरको विरुद्धमा चाहिँ यो प्रकारको गनगन गर्न सुरु गर्नुभयो। र यो अवस्थामा चाहिँ त्यहाँ विषालु सर्पहरू निक्लिएर आएर उनीहरूलाई टोके यानि डसे र उहाँहरू धेरैजना चाहिँ घाइते हुनुभयो। घाइते भएर त्यो विषले एकदमै छटपटिएर उहाँहरू त्यो मरुभूमिमा लडिरहेको अवस्था थियो। र यो विकट अवस्थामा
मूसाले परमप्रभु परमेश्वरलाई प्रार्थना गर्नुभयो, हे परमप्रभु परमेश्वर, यी मानिसहरूले तपाईँको विरुद्धमा पाप गरेका छन्, यी मानिसहरूलाई तपाईँले चङ्गाई गर्नुहोस्, छुटकारा दिनुहोस् भनिकन मूसाले जब यस प्रकारले प्रार्थना गर्नुभयो र यो प्रार्थनाको उत्तर स्वरूप परमप्रभु परमेश्वरले मूसालाई भन्नुभयो कि एउटा खम्बामा एउटा काँचाको जो सर्पको आकार बना र त्यसलाई झुन्डाइदिए र ती घाइते भएर लडेका मानिसहरूलाई भन् कि उनीहरूले चाहिँ त्यो खम्बामा झुन्डाइएको काँचाको सर्पलाई चाहिँ उनीहरूले हेरुन् भनिकन परमप्रभु परमेश्वरले मूसालाई भन्नुभयो र नभन्दै मूसाले त्यो एउटा खम्बामा काँचाको सर्प झुन्डाउनु भयो। त्यसपछि इजरायलीहरूलाई हेर्न लगाउनु भयो र त्यो विषालु सर्पले डसेको जो विष शरीरभित्र रहेर छटपटाइरहेका मानिसहरूले आँखा उचालेर त्यो खम्बामाथि झुन्डाइएको काँचाको सर्पलाई उहाँहरूले हेर्नुभयो र त्यो सर्पलाई उहाँहरूले हेर्न बित्तिकै उहाँहरू चङ्गाई हुनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ आत्मिकी जो रोग छ, जुन रोग चाहिँ हाम्रो पाप हो, त्यो पापको चङ्गाईको कुराहरू सम्बन्धी पनि यो खण्डले चाहिँ बताउने गर्दछ। उदाहरणको लागि आज मानिसहरू पापको कारणले गर्दाखेरि, आफूभित्र भएको पापले डसेको कारणले गर्दाखेरि, भित्र एकदमै अशान्ति भएको कारणले गर्दाखेरि मानिसहरू त्यो अशान्तिबाट बाहिर निक्लिनको लागि रक्सीहरू खाइराख्नु भएको अवस्था हुन सक्दछ र मानिसहरूले त्यो डसाइ, पापको डसाइबाट बाहिर निक्लिनको लागि चुरोट, बेडी, लागु पदार्थहरू, यी विभिन्न प्रकारका कुराहरू खाएर त्योबाट बाहिर निक्लिनको लागि उहाँहरूले प्रयास गरिराख्नु भएको अवस्था छ। तर ती कुनै पनि कुराहरूले त्यो पापको डसाइ, जो अशान्ति छ मानिसहरूभित्र, त्योबाट बाहिर त निक्लिन सकिँदैन। यद्यपि उहाँहरूले त्यो प्रकारले चाहिँ हुन्छ कि भनिकन प्रयास गरिरहेको अवस्थाहरू छ। तर क्रुसमा जो खम्बालाई चाहिँ अहिले हामीले क्रुस भनेर चाहिँ बुझ्न पर्दछ, नयाँ करारमा क्रुसमा झुन्डिनु भएको प्रभु येशू, यानि क्रुसमा प्रभु येशूले आफू मात्रै झुन्डिनु भएन, तर शैतान जो मानिसहरूको विरुद्धमा उठ्यो, जो परमेश्वरको विरुद्धमा उठ्यो, त्यो भूतको राजालाई पनि उहाँले त्यहाँ झुन्डाउनु भयो भनेर चाहिँ बाइबलले त्यो सङ्केत दिँदछ। र प्रभु येशू क्रुसमा मर्नु मात्रै भएको होइन, तर शैतानलाई त्यहाँ हराउनु भएको कुरा पनि बाइबलले स्पष्ट गर्दछ। र जब पापले घायल भएको मानिसहरूले आँखा उचालेर क्रुसमा मर्नु भएको प्रभु येशूलाई हेर्नुहुन्छ, उनीहरू चङ्गाई हुन्छन् भनेर चाहिँ बाइबलले बताउँदछ। र प्रभु येशू जो सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुनभइकन धरतीमा आउनु भएको समयमा उहाँले यूहन्नाको पुस्तक 3 अध्यायको 14 पदमा, गन्तीको पुस्तक 21 अध्यायमा घटेको घटनालाई उहाँले यसो भन्नुभयो। म यो खण्डलाई पनि पढिदिन्छु र यो खण्ड छ यूहन्नाको पुस्तक 3 अध्यायको 14 पद। जसरी मूसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु पर्दछ। र ख्रीष्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू जो क्रुसमा उहाँ टाँगिनु भयो, यहाँ धरतीमा पापको डसाइबाट घायल भएका मानिसहरूले विश्वास गर्नु भएर उहाँहरूले आफ्नो विश्वासको आँखा उचालेर क्रुसमा मर्नुभएको ख्रीष्ट येशूलाई हेर्नुभएको खण्डमा उहाँहरूलाई शीतल हुँदछ। त्यति मात्र होइन, पाप क्षमा हुन सक्दछ र उहाँहरूले अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ भनिकन यस खण्डमा प्रभु येशूले भन्नुभएको हो। र अहिले मैले भन्दै गरेको यो चङ्गाई चाहिँ आत्माको चङ्गाई सम्बन्धी मैले कुराहरू गरेको थिएँ। तर आजको विषयगतमा चाहिँ जो चङ्गाई चाहिँ विश्वासीहरूको रोटी हो भनेर चाहिँ प्रभुले भन्नुभयो। यस सम्बन्धी चाहिँ म ज्यादा शरीरको चङ्गाई सम्बन्धी कुराकानीहरू गर्दछु। र शरीर जो हाम्रो आत्माको धुसा जस्तो हो, जसलाई हामीले ओढिरहेका छौँ र विभिन्न कुराहरू, हामीले आत्माको कुराहरू, प्राणका कुराहरू गर्नको लागि शरीरको सहायता लिन पर्दछ। र यो अवस्थाको लागि चाहिँ यो शरीर एकदमै महत्त्वपूर्ण छ भनिकन बाइबलले बताउँछ र यो तपाईँ हाम्रो अनुभव पनि हो। र यो शरीर पनि स्वस्थकर रहोस् भन्ने चाहिँ प्रभुको इच्छा छ भनिकन अघि मैले सुरुवातमा नै पवित्र बाइबलको तेस्रो यूहन्नाको पुस्तक 1 अध्यायको 2 पद पढेर मैले सुनाइसकेको छु भने, मैले पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदमा कि तपाईँको शरीर चाहिँ पवित्र आत्मा परमेश्वरको मन्दिर हो र यो मन्दिर चाहिँ स्वास्थ्यकर रहोस् भन्ने प्रभु चाहनुहुन्छ भनिकन पनि मैले तपाईँलाई
बताइसकेको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको शरीर चङ्गाई रहनको लागि, स्वास्थ्यकर रहनको लागि तपाईँले खानपिनहरू, असल खानपिनहरू, स्वास्थ्यकर खानपिनहरू गर्नुपर्छ भनिकन बाइबलले स्पष्ट बताउँदछ। साथै स्वास्थ्य विज्ञानले पनि हामीलाई त्यही सल्लाहहरू दिँदछ। र तपाईँले जो खानपिन खानुभयो त्यो खानपिनले तपाईँको स्वास्थ्य बिगार्ने प्रकारको खानपिन छ भने तपाईँ अस्वस्थ हुनुहुन्छ, तपाईँलाई रोग लाग्न सक्छ, तपाईँ हस्पिटलाइज हुनुपर्ने हुन्छ, तपाईँ आइया आथा गर्दै बिस्तारामा सुत्नुपर्ने अवस्था हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर हाम्रो जो आत्माले चाहिँ असल खानेकुराहरू खानको लागि इच्छा गर्दछ, तर हाम्रो प्राण चाहिँ चञ्चलै छ र प्राणमा चाहिँ दुष्ट आत्माको यानि पापको प्रभाव भएको हुँदछ भनिकन बाइबलले बताउँदछ। र म आफूले आफूलाई नै यसो विचार गर्दछु, कुनै पनि ठाउँमा जाँदै गर्दाखेरि भोक लाग्यो भने मैले मेरो आत्माले चाहिँ फलफुल किनेर खानु, शरीरलाई स्वस्थ हुने खाजाहरू खानु, खानेकुराहरू खानु भनेर चाहिँ मेरो आत्माले चाहिँ त्यो चाहना गर्दछ। तर मेरो प्राणले चाहिँ चञ्चल भएर चाहिँ उसले स्वाद लिनको लागि उसले चाहिँ चिप्लो चाप्लोहरू, एकदमै भुटेको तारेका कुराहरू, मोमो खानु भनेर चाहिँ मेरो प्राणले मेरो शरीरलाई त्यो प्रकारले उक्साउँदछ। र त्यो प्रकारले उक्साएको अवस्थामा मेरो आत्मालाई प्राणले जितेर शरीरलाई मोमो नै खुवाउँदछ। र मोमो धेरै खानु यानि मासुको मात्रा धेरै खानु राम्रो होइन, तर मैले फलफुल त्यसको सट्टा त्यही पैसामा खाएको भएदेखि मेरो शरीरलाई पनि धेरै सहायता पुग्न सक्दथ्यो। तर प्राणको चञ्चलपनाको कारणले गर्दाखेरि मैले आफूले आफ्नो जीवनमा यही कुराहरू महसुस गरेको छु कि आत्माले भनेको नमानेर प्राणले भनेकै मानेर खाएर अस्वस्थ भएको धेरै पटक मैले अनुभव गरेको छु। यो व्यथा मेरो मात्र होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कथा व्यथा तपाईँको पनि हुन सक्दछ। कारण हामी सबैको प्राण चञ्चलै छ। हामी सबैको प्राणले शरीर बिग्रने खानाहरूलाई चाहना गर्दछ, तर हाम्रो शरीर स्वस्थकर रहोस् भन्ने प्रभुको इच्छा छ। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई आत्माले चलाउनु पर्दछ, प्राणले चलाउनु हुँदैन भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। जब तपाईँको शरीरलाई आत्माले चलाउन सुरु गर्नुहुन्छ, यस अवस्थामा तपाईँको शरीर स्वास्थ्यकर बन्न पुग्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र कति समय म कुनै कुराहरूमा चेकअपको लागि डक्टर भएकोमा जाँदाखेरि डाक्टर साहबले सोध्नुहुन्छ कि तपाईँले रक्सीहरू पिउनुहुन्छ, यानि चुरोट बिँडी खानुहुन्छ, यानि लागु औषधि खानुहुन्छ भनेर चाहिँ यो प्रकारले सोध्नु हुँदाखेरि म खान्न, म पिउँदिनँ भनेर उत्तर दिँदाखेरि डाक्टर पनि खुसी हुनुहुन्छ। त्यसपछि उहाँले अन्य कुराहरू पत्ता लगाउन सुरु गर्नुहुन्छ। र यहाँ म स्पष्ट डाक्टरको भाषाबाट यही बुझ्दछु कि रक्सी पिउने मान्छेको शरीर बिग्रिन सक्दछ, स्वास्थ्य बिग्रिन सक्दछ। चुरोट सुर्तीहरू खाने मानिसको स्वास्थ्य बिग्रिन सक्दछ। लागु औषधि खाने मानिसको स्वास्थ्य लगायत दिमाग पनि बिग्रिन सक्दछ भनिकन स्वास्थ्य विज्ञानले त्यही बताएको छ। र म प्रभुलाई धन्यवाद पनि दिन्दछु, मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेको कारणले गर्दाखेरि बाइबलको शिक्षा अनुसार मैले यी सबै नै नराम्रा लतका कुराहरू खान बन्द गरेको छु, यानि म खाँदै खान्न। ती कुराहरूले गर्दाखेरि मेरो शरीर पनि स्वस्थ भएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अब तपाईँको शरीर यो प्रकारले स्वस्थ भएको छ भने तपाईँको शरीरलाई असल खाना, जो बिहान बेलुकी खाजा यी विभिन्न प्रकारको कुराहरू तपाईँले खानुहुन्छ, यो अवस्थामा हामीले चिल्लो चाप्लोहरू, धेरै पिरो अमिलोहरू, मसलेदार कुराहरू नखाएर हाम्रो शरीरलाई भलाइ हुने खालको हामीले खाना छानेर खान पर्छ। र बोइल खानाहरू चाहिँ राम्रो हुन्छ भनिकन स्वास्थ्य विज्ञानले त्यही बताउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले खाना खाँदाखेरि पनि यो प्रकारको खाना छानेर खान पर्दछ भनिकन स्वास्थ्य विज्ञानले बताउँदछ। र यो प्रकारको खाना हामीले खाएको खण्डमा हामीले आफ्नो शरीरलाई स्वास्थ्यकर राख्न सक्दछौँ। र खानाको साथसाथै हाम्रो शारीरिक व्यायाम पनि हुन पर्दछ भनिकन चाहिँ स्वास्थ्य विज्ञानले बताउँछ भने बाइबलमा हामीलाई यो स्पष्ट गरेको छ कि काम नगर्नेले त नखाओस् पनि। यसको अर्थ परिश्रम जरुरत छ। जब सृष्टिकर्ता परमेश्वरले सुरुको मानिस आदमलाई बनाउनु भयो,
उहाँले बस्नको लागि, आराम गर्नको लागि बनाउनु भयो भनिकन बाइबलमा त्यहाँ लेखिएको छैन। उत्पत्तिको पुस्तक 2 अध्यायमा आदमलाई बनाउनु भएपछि अदनको बगैँचाको गोडगाड गर्नको लागि लगाउनु भयो भनिकन त्यहाँ हामी देख्दछौँ। यसको अर्थ परमेश्वरले तपाईँ र मैले परिश्रम गरोस् भन्ने पनि चाहनुहुन्छ। जब तपाईँले परिश्रम गर्नुहुन्छ, तपाईँको शरीरमा एक्सर्साइज हुन्छ, व्यायामहरू हुन्छ र तपाईँ स्वास्थ्यकर बन्न पुग्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र असल खाना यानि स्वास्थ्यकर खाना खानुभयो, व्यायाम पनि तपाईँको जीवनमा छ, यी सबै कुराहरू भयो। तर यसको साथसाथै दुष्ट आत्माले अन्य कुराहरूबाट पनि हामीलाई आत्मिक क्षेत्रहरूबाट पनि आक्रमण गरेर एकदमै सुर्ता फिक्री गर्ने बनाएर, चिन्ताहरू लिने बनाएर, त्यो प्रकारले पनि दुष्ट आत्माले हाम्रो शरीरमा रोग ल्याउन सक्दछ। र यी कुराहरूको जो मुक्तिको लागि, यी कुराहरूको छुटकाराको लागि चाहिँ प्रभु येशूले मर्कुसको पुस्तक 16 अध्यायको 17 पदको क खण्डमा विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ, तिमीहरूले भूतहरू धपाउन सक्नेछौ, र 18 पदको क खण्डमा तिमीहरूले रोगीहरूमाथि हात राख्नेछौ र निको पार्नेछौ भनिकन उहाँले भन्नुभयो। र ख्रीष्ट येशूमा तपाईँले विश्वास गरिसक्नु भएपछि तपाईँलाई आत्मिकी त्यो शक्ति पनि प्रभुले प्रदान गर्नुहुन्छ र आफूले अरू व्यक्तिहरू, रोगी बिरामी व्यक्ति, परिवारका सदस्यहरू, उहाँहरू बिरामी हुनुहुँदाखेरि तपाईँले प्रार्थना गरिदिनु भएर उहाँहरूलाई ती आत्मिकी समस्याहरूबाट तपाईँले निको पनि पार्न सक्नुहुन्छ, शरीरलाई पनि तपाईँले निरोगी बनाउन सक्नुहुन्छ भनिकन प्रभु येशूले मर्कुसको पुस्तक 16 अध्यायमा उहाँले त्यो स्पष्ट गर्नुभयो। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ मेरो नाउँमा भन्नाले ख्रीष्ट येशूको नाउँमा तपाईँले भूतहरू धपाउन सक्नुहुनेछ र तपाईँले रोगी बिरामीलाई निको पार्न सक्नुहुनेछ भनिकन प्रभु येशूले त्यस खण्डमा स्पष्ट गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूको लागि चाहिँ चङ्गाई चाहिँ एउटा रोटी जस्तो नै हो, परमेश्वरले तपाईँलाई दिनुभएको एउटा रोटी जस्तो नै हो भनिकन प्रभु येशूले मत्तीको पुस्तकमा स्पष्ट गर्नुभएको छ। त्यस कारणले गर्दा तपाईँ चङ्गाई हुनुहोस्, तपाईँ स्वास्थ्यकर हुनुहोस् भन्ने प्रभुको इच्छा छ। र साथसाथै तपाईँले आफ्नो परिवारका सदस्यहरूलाई यानि छरछिमेकीहरूलाई यानि कुनै पनि मानिसहरू जो बिमारबाट, रोग बिमारबाट पीडित भइराख्नु भएको अवस्था छ, दुष्ट आत्माले गाँजिरहेको अवस्थाका मानिसहरूलाई ख्रीष्ट येशूको नाउँमा तपाईँले प्रार्थना गर्नु भएर उहाँहरूलाई पनि तपाईँले चङ्गाई गर्न सक्नुहुन्छ। किनकि प्रभु येशूले यो स्पष्ट गर्नुभयो कि विश्वास गर्ने मानिसहरूको लागि चाहिँ चङ्गाई एउटा रोटी जस्तो नै हो, एउटा खाना जस्तो नै हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। र पुरानो करारमा उहाँले बिरामी मानिसहरू निको पार्नुभयो र नयाँ करारमा सृष्टिकर्ता परमेश्वर येशू मसीहा भएर आउनु हुँदाखेरि उहाँले धेरै प्रकारका रोग बिमारका मानिसहरूलाई उहाँले शरीरमा चङ्गाई गर्नुभयो। र तपाईँ चङ्गाई हुन सक्नुहुन्छ र प्रभु येशूको नाउँमा तपाईँले अरू मानिसहरूलाई पनि तपाईँले चङ्गाई गर्न सक्नुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।